अब क्रेडिट मार्केटिङ सिम्पल छ। पहिला के कुरा हो सर र डिपोजिट मार्केटिङ भने जस्तै क्रेडिट मार्केटिङ हामी हेर्छौँ। हजुर बोल्नु भएको छ कि छैन? बोलेको छ नि, अब मिलाउँदैछु कि एकछिन है। मेरो पेन किन काम गरेन? पेनले काम गरेन के हो? यहाँ चल्यो क्या? पेनले के हो र काम गरेन? कसैले नगर्यो। क्रेडिट मार्केटिङ अब मार्केटिङ स्कोपमा हामीले चाहिँ के छ भन्दाखेरि चाहिँ सर्भिस मार्केटिङ फ्रेमवर्कबाट हेर्नु पर्यो। क्रेडिट डिपोजिट मार्केटिङ भयो भने, क्रेडिट मार्केटिङ भयो भने, ब्याङ्कको मार्केटिङ भनेको हामीले चाहिँ मार्केटिङ स्कोप इन अ ब्याङ्क इज कन्सिडर्ड अन्डर द फ्रेमवर्क अफ सर्भिस मार्केटिङ। एउटा प्रडक्ट मार्केटिङ हुन्छ, अर्को सर्भिस मार्केटिङ हुन्छ। ब्याङ्किङ इन्स्टिट्युसनलाई सर्भिस इन्स्टिट्युसनै भन्छौँ हामीले। अब bank marketing does not only include service selling of the bank, but also is the function which get personality and the image for bank on its customers' mind. ब्याङ्कमा गइसकेपछि खाता खोल्यो या ऋण लियो या के छ भने ब्याङ्कको सर्भिसहरू लिँदाखेरि चाहिँ हामीले एउटा भ्यालु या पर्सनालिटी बढेको महसुस गर्छौँ अरे क्या। ब्याङ्कले त्यसरी चाहिँ हामीलाई ग्रिड गर्नुपर्छ भन्छ। Credit marketing is the process of designing and executing the strategies that create wholesale and retail credit supply to the prospective client. Wholesale भनेको बिग 100 करोड 200 करोडको ऋण भयो भने, कर्पोरेट लोनहरू भयो भने, रिटेल क्रेडिट भनेको चाहिँ कन्ज्युमर क्रेडिटहरू भयो। तिनीहरू चाहिँ प्रस्पेक्टिभ क्लाइन्टलाई चाहिँ कसरी बेच्ने भन्ने कुराको स्ट्राटेजीलाई नै हामीले के भन्छौँ भने credit marketing भन्छौँ। It may be develop an overseas marketing campaign to promote the products and services. This may oversee many aspects of campaign throughout the entire lifespan of a product, service or idea. पहिलाकै कुरा हो, मैले यो बारेमा डिस्कस पनि गरेको छु। यहाँ प्रडक्टको चाहिँ लाइफ स्पान भनेको चाहिँ अब एउटा कस्टमरले त्यसको त्यो प्रडक्टको बारेमा या त्यो सर्भिसको बारेमा अवेरनेस पाउने, यस्तो खालको प्रडक्ट रहेछ भन्ने कुरा उसले थाहा पाउने क्याम्पेनबाट सुरु गरेर उसले चाहिँ के छ भन्दाखेरि त्यसलाई कन्ज्युम गर्न आउने, कन्ज्युम गर्दाखेरिको ड्युरिङ द पर्चेस पिरियड र पोस्ट पर्चेस पिरियड या पोस्ट सेलिङ भनौँ न, सेलिङ पिरियड, प्री सेलिङ पिरियड र पोस्ट सेलिङ पिरियड, त्यो सबैमा चाहिँ के छ भन्दाखेरि उसले चाहिँ कसरी फिल गर्छ र त्यसले चाहिँ कसरी चाहिँ के छ भन्दाखेरि चाहिँ आफूले कन्ज्युम गरेको प्रडक्टको बारेमा अरूलाई रिकमेन्ड गर्छ, ऊ कसरी सेटिस्फाइड हुन्छ भन्नेसम्मको के छ भन्दाखेरि प्रोसेसलाई हामीले कन्ज्युमरको के छ प्रडक्टको चाहिँ लाइफ स्पान भनेर भन्छौँ होइन। त्यसैको के छ भन्दाखेरि त्यसलाई नै के छ त्यसैलाई कभर गर्ने कुरालाई चाहिँ हामीले मार्केटिङ, टोटल क्रेडिट मार्केटिङ भनेर भन्न सक्छौँ। फर क्रेडिट मार्केटिङ फलोइङ 6 P's एनालिसिस एन्ड एक्जिक्युसन shall be done by prospective depository institution। हामीले 6P एनालिसिस डिपोजिट मार्केटिङको लागि पनि गरेका थियौँ, अब क्रेडिट मार्केटिङको लागि पनि गरौँ, त्यही नै कुराहरू हो। फर्स्टमा छ प्रडक्ट। प्रडक्ट भनेको के हो त भन्दा अब कस्तो कस्तो लोन दिन लागिरहेछ त ब्याङ्कले भन्ने कुरा हो। लोनको प्रडक्टहरू हो। प्रडक्ट satisfied the needs and wants of customer. Bank offer variety of credit product targeting different market niche and increasing customer aspirations such as home loan, credit card loan, auto loan, education loan, यिनीहरू नै हो।
हायर पर्चेस लोन, कमर्सियल लोन होइन, एग्रिकल्चर लोन, स्मल एन्ड मिडियम बिजनेस लोन, माइक्रो क्रेडिट फेसिलिटिज, लाइन अफ क्रेडिट, रिभल्भिङ फन्ड, ओभरड्राफ्ट फेसिलिटिज एसेक्ट्रा। यो हो कुरा। ब्याङ्कले चाहिँ के छ भन्दाखेरि सच क्रेडिट प्रडक्ट्स चाहिँ के गरेर हुन्छ भने डिजाइन गर्दाखेरि डिफ्रेन्ट टार्गेट मार्केट हुन्छ, उसको मार्केट सेगमेन्ट्सहरू हुन्छ, सच एज इम्प्लोइ, रिटायर पपुलेसन, वुमेन एन्ड हाउसवाइफ होला होइन। त्यसपछि चिल्ड्रेनलाई कसरी चाहिँ कभर गर्न सकिन्छ, अब कर्पोरेट हाउसलाई कसरी कभर गर्न सकिन्छ, ट्रस्ट अर्गनाइजेसन, अब यो चाहिँ ट्रस्ट अर्गनाइजेसन चाहिँ नराखे नि हुन्थ्यो। अब स्मल एन्ड मिडियम इन्टरप्राइजेस यिनीहरूलाई चाहिँ के छ भन्दाखेरि कसरी लोनहरू सेल गर्न सकिन्छ भन्ने कुरा हो। वुमेन हाउसवाइफलाई चाहिँ क्रेडिट कार्ड सेल गर्ने हो कि होइन, चिल्ड्रेनको एजुकेसनको लागि चाहिँ एजुकेसन लोनहरू दिने हो कि होइन, इम्प्लोइहरूलाई अटो लोनहरू दिने, क्रेडिट कार्ड लोनहरू दिने हो कि, रिटायर पपुलेसनलाई कस्तो खालको लोन चाहिने हो, तिनीहरूको चाहिँ के छ भने एस्पाइरेसन हेरेर कर्पोरेट हाउसलाई कस्तो लोन चाहिने हो त्यो हेरेर चाहिँ के छ भने ब्याङ्कले चाहिँ के छ आफ्नो प्रडक्ट डिजाइन गर्छ र डिजाइन गर्नुपर्छ भन्ने यसको एजम्सन हो क्रेडिट मार्केटिङ गर्नको लागि। त्यसपछि अर्को छ प्राइस। प्राइस भनेको कस्ट अफ के छ भने प्रडक्ट, माथिको चाहिँ प्रडक्ट भयो, अब प्राइस। द प्राइस अफ द क्रेडिट प्रडक्ट इज फिक्स्ड इन टर्म्स अफ इन्ट्रेस्ट, सर्भिस चार्ज एन्ड अदर फिज टु कभर द ट्रान्जेक्सन कस्ट, ओभरहेड्स, रिस्क प्रिमियम एन्ड टु जेनेरेट द रिजनेबल सरप्लस फर द ब्याङ्क। सिम्पल कुरा हो। हामीले चाहिँ के छ भने प्राइसिङको कुरा अलि तल गएर क्रेडिट भ्यालुएसन पनि गर्छौँ होइन। कसरी चाहिँ के छ भन्दाखेरि क्रेडिट प्राइसिङ हुन्छ, भ्यालुएसन गर्छ एउटा पर्सपेक्टिभ क्लाइन्टलाई हेरेर ब्याङ्कले भन्ने कुरा। मोरओभर अदर रिलेभेन्ट चार्ज सच एज कम्पेन्सेटिङ ब्यालेन्स, लोन लिँदाखेरि रिक्वायरमेन्ट, फिक्स रेट, भेरिएबल रेट होइन, प्राइम रेट, क्याप्स भनेको चाहिँ के छ भन्दाखेरि अप्पर लिमिट र के छ भने फ्लोर भनेको लोयर लिमिट। क्याप्स र के छ भेरिएबल रेट भयो भने लोनको चाहिँ भेरिएबल रेट छ आज 10% हो, यो बढ्ने घट्ने भइरहन्छ। यसको अप्पर क्याप भनेको 14% हो, लोयर क्याप भनेको के छ भने 9% हो। यदि बजारमा ब्याज सस्तिँदै गयो भने 9% पनि आउन सक्छ, बढ्दै गयो भने 14सम्म जान सक्छ है भनेको यो अप्पर र लोयर लिमिट भनौँ न त्यसलाई। क्याप र फ्लोर भनेको फिज होला, सर्भिस चार्जेसहरू होला, ती कुराहरू चाहिँ के छ भन्दाखेरि प्राइसिङको फ्याक्टर हो। त्यसले चाहिँ के छ कम्पिटेटिभ प्राइसिङ दिन सक्छ। दिस आर सुड बी कम्पिटेटिभ एन्ड रिलायबल एज पर द मार्केट ट्रेन्ड्स एन्ड द कस्टमर एस्पाइरेसन। त्यो अनुसार चाहिँ के छ कम्पिटेटिभ भयो भने बल्ल मार्केटिङ गर्न इजी हुन्छ। त्यसपछि अर्को भनेको प्रमोसन हो। प्रमोसन पनि हामीले डिस्कस गरे हो, डिफ्रेन्ट मिडियमबाट प्रमोसनहरू गर्न सक्छौँ हामीले होइन। प्रमोसन इन्क्लुड्स अल पब्लिकली भेहिकल्स द्याट एम एट द कस्टमर इन्फर्मेसन, एजुकेसन एन्ड इमेज बिल्डिङ। अब प्रमोसन गर्दाखेरि चाहिँ डिपोजिटको लागि छुट्टै, लोनको लागि छुट्टै प्रमोसन पनि हुनसक्छ होइन, या लोनको लागि मात्रै छुट्टै पनि हुनसक्छ। त्यही पनि प्रमोसन भनिसकेपछि ओभरअल डिपोजिट र अब क्रेडिट दुइटैको प्रमोसन भन्ने नै बुझिन्छ। ब्याङ्कमा मार्केटिङ युनिट भन्ने बित्तिकै क्रेडिट मार्केटिङ र डिपोजिट मार्केटिङका पार्ट त हुन्छ, तर मार्केटिङ युनिटभित्रकै कुराहरू हो त्यो, एउटा युनिटभित्रको, एउटा डिपार्टमेन्टभित्रको या एउटा डिभिजनभित्रको कुरा हो। Moreover, it also implies the distribution channel to reach out the customer place, implementing the most effective strategy in order to get the most out of any marketing campaign. त्यो मार्केटिङ क्याम्पेन गर्नको लागि चाहिँ कुन चाहिँ के छ भन्दाखेरि हामीले चाहिँ च्यानल युज गर्ने, त डिस्ट्रिब्युसन च्यानल, टिभी च्यानल युज गर्ने हो कि होइन, हामीले चाहिँ डिजिटल मिडिया गर्ने हो कि के हो भन्ने कुराहरू नै हो। अनि त्यसपछि अझै के छ भने वाट सेगमेन्ट अफ द पपुलेसन सुड वी एड्रेस, यो पनि हो। विच इन्स्ट्रुमेन्ट सुड बी युज टु गेट आवर मेसेज आउट, टेलिफोन होला अनि एसएमएस होला, रेडियो होला, टिभी होला, सोसियल मिडिया, डिजिटल मिडिया एसेक्ट्रा यिनीहरू हुन सक्छन्। होइन प्रमोसन इन्क्लुड्स एडभर्टाइजिङ, टेलिभिजन, रेडियो, मुभिज, थिएटरमा चाहिँ के छ भन्दाखेरि एडभर्टाइजमेन्ट गर्ने होइन, प्रिन्ट मिडियाहरू, होर्डिङ बोर्ड, न्युज पेपर, म्यागजिन, पब्लिसिटी, स्टल इन कमर्सियल एरिया, रोड सोज, कर्पोरेट हाउस भिजिट, स्पोन्सरसिप, यस्तै कुराहरू, यो सेल्सको कुराहरू होइन, यी कुराहरू गर्ने। अनि त्यसपछि फेरि के छ भने पर्सनल सेलिङ भनेको क्रस सेलिङ गर्ने, अनि त्यसपछि पर्सनलाइज सर्भिसहरू गर्ने। होलसेल गर्दाखेरि पर्सनलाइज सर्भिस गर्नु पऱ्यो होइन, ठुल्ठुलो लोनहरू लगाउने हो भने गएर पर्सनल्ली भेट्नु पऱ्यो, लोन लिन आउनु भन्नु पऱ्यो
हैन त्यो कुराहरु टार्गेटिङ द एप्रोप्रिएट मार्केट निच त्यो marketing communication is therefore critical as an information and knowledge dimensional tool यही कुरा हो है माथि भनेको कुरा हो त्यसपछि प्लेस पनि हामीले डिस्कस गरिसकेका छौं प्लेसमा ब्याङ्कको ब्रान्च हो मेन कुरा प्लेस भनेको ब्रान्च प्लेज अ सिग्निफिकेन्ट इम्प्याक्ट फर डिस्बर्समेन्ट अफ लोन पनि डिपोजिट पनि त्यही नै हो अब सुटेबल लोकेसन एन्ड कन्भिनियन्स डिटरमाइन द चोइस अफ अ ब्याङ्क बाई अ कस्टमर घर नजिकैको ब्याङ्कमा चाहिँ पहिला सुरु जान्छ नि कस्टमरहरू हैन आफ्नो छिमेकमै अ बुल्क अफ द के छ भने ब्याङ्किङ बिजनेस फर एनी ब्रान्च कम्स फ्रम इट्स इमिडिएट नेबरहुड यो कुरा हो त्यही भएर के छ भने कहाँ लगेर ब्रान्चिङ राख्ने भन्ने कुरा ब्रान्च कहाँ राख्ने लोकेसनले एकदमै फरक पार्छ एउटा ब्याङ्कको बिजनेस भनेको आफ्नो नजिकको नेबरहुडबाट धेरै आउँछ Therefore, the convenience, branch location, ATM, service center, etc. also have the impact on the choice of quality borrowers. Moreover, client will also evaluate the services for the comfort zone. अब यो कुरा के छ भन्दाखेरि चाहिँ उ सर्भिस लिन जाँदाखेरि चाहिँ भित्रको लाइटिङ कस्तो छ टेम्परेचर कस्तो छ नोइज कस्तो छ कलर कस्तो छ हैन आउटसाइड इनसाइड र आउटसाइड ब्याङ्क अफिस कस्तो छ त फेभरेबल प्रिस्क्रिप्सन कस्तो हुन्छ त कस्टमरलाई भन्ने कुराले पनि के छ ब्याङ्कको चोइसलाई ब्याङ्कको चाहिँ के छ भने प्रिस्क्रिप्सनलाई चाहिँ फरक पार्छ मोरओभर दिस विल हेल्प इन ब्रान्डिङ मार्केट पोजिसनाइजिङ एक्सेट्रा फर द ब्याङ्कले चाहिँ आफ्नो मार्केट ब्रान्डिङ र मार्केट पोजिसनाइजिङ गर्नको लागि ब्रान्डिङ र के छ भने पोजिसनाइजिङ भनेको अरूभन्दा डिफ्रेन्ट देखिनको लागि ती कुराहरू युज गरेको हुन्छ उसले उसको कलरको एउटा ब्रान्डको कलर हुन्छ उसको एउटा डिजाइन हुन्छ उसको लोगो हुन्छ उसले चाहिँ आउटलेट बनाउँदा या के छ भन्दा अफिस बनाउँदा त्यही पेरिफेरीमा बसेर बनाइरहेको हुन्छ त्यो गर्यो भने अर्को ब्याङ्कभन्दा फरक देखिन्छ अर्को अफिसभन्दा फरक देखिन्छ र त्यसले चाहिँ ब्रान्डिङ र मार्केट पोजिसनाइजिङ गर्नको लागि हेल्प गर्छ प्लेस बनाए त्यो त्यसपछि अर्को छ पिपल भनेको स्टाफ भयो हैन अब कस्टमरले फिल गुड फ्याक्टरले पनि इम्प्याक्ट गर्छ कसरी चाहिँ के छ भन्दाखेरि चाहिँ कस्टमरलाई चाहिँ ड्युरिङ द सर्भिस लिएको बेलामा कस्टमर केयर सर्भिस कस्तो छ त उनीहरूले कसरी टेलिफोनमा रिसिभ गर्छन् अब समस्याहरू सुझाउन खोज्छन् ती कुराहरू हो हैन त्यो कुराले चाहिँ अब पिपल फ्याक्टर इन द मार्केटिङ अफ ब्याङ्क सर्भिस अ टिम अफ द मोटिभेटेड एन्ड डेडिकेटेड स्टाफ विथ द पोजिटिभ एटिट्युड इन फेभर अफ बिजनेस डेभलपमेन्ट एन्ड अफरिङ हाई सर्भिस क्वालिटी विल मेक द ब्याङ्क द मोस्ट प्रिफर्ड वान फर द कस्टमर यही कुरा हो यसमा चाहिँ मोस्टली द बिहेभियर अफ ब्रान्च म्यानेजर फ्रन्ट लाइन अफिसर ब्याङ्क इम्प्लोइज टुवार्ड द भिजिटिङ कस्टमर इन द ब्याङ्क त्यसले पनि के गर्छ भन्दाखेरि चाहिँ मार्केटिङमा ठुलो इम्प्याक्ट गर्छ त्यहाँ भएको स्टाफले इम्प्लोइले त्यहाँ के छ भन्दाखेरि कि ब्रान्च म्यानेजरले कसरी प्रिसिभ गर्छन् कसरी उसलाई चाहिँ ह्यान्डल गर्छन् त्यसले पनि के छ भन्दा कस्टमरलाई चाहिँ इम्प्याक्ट गर्छन् र फाइनल्ली प्रोसेस भनेको इन्जिनियरिङको कुरा हो हैन अब क्रेडिट लिन आएको बेलामा चाहिँ कस्तो प्रोसेसहरू उनीहरूले गर्न सक्छन् या उसको चाहिँ ब्याङ्कभित्रको चाहिँ आउटलेटको कुरा होला सर्भिस क्युइङको कुरा होला सबै कुराहरू होला नै चेक लिनेदेखि लिएर सबै कुराहरूको प्रोसेस त्यहाँको इन्जिनियरिङको कुराहरू होला हैन त्यही के छ भन्दाखेरि अपरेसनल इन्जिनियरिङ चाहिँ हामीले अपग्रेड गरिराख्नुपर्छ हामीले चाहिँ के छ भन्दाखेरि लोन अहिले पहिला के थियो लोन एउटा मात्रै ब्रान्चबाट लिन सकिने दिन सकिन्थ्यो भने अहिले लोन चाहिँ अब जुनसुकै ब्रान्चबाट लिन पनि सकिन्छ अनि हामीलाई ब्याज तिर्नु पर्यो भने जुनसुकै ब्रान्चबाट तिर्न सकिन्छ अनलाइनबाट तिर्न सकिन्छ हैन त्यही कुराहरू के छ भन्दाखेरि चाहिँ अब त्यो इन्टरनल प्रोसेस कतिको स्ट्रेन्थेन छ ब्याङ्कको भन्ने कुरा हो त्यसलाई चाहिँ हामीले प्रोसेसमा राख्न सक्छौँ द रोल अफ प्रोसेस इन अ प्रोभाइडिङ ब्याङ्किङ सर्भिस इज भेरी क्रुसियल therefore operational system and procedures are viewed as the vehicle for the delivery of customer satisfaction उनीहरूले चाहिँ कुन लेभलमा अपरेसन गरिरहेछ भन्ने कुराले पनि कस्टमरको सेटिस्फ्याक्सनको कुरा हो त्यही भएर के गर्नुपर्छ भन्दा ब्याङ्क किप्स अन रिफाइनिङ अर रिइन्भेन्टिङ अर रिइन्जिनियरिङ द सिस्टम एन्ड प्रोसिड्युर टु किप म्यानेजिङ कस्टमर्स एभर इन्क्रिजिङ एक्सपेक्टेसन भनेर मैले चाहिँ उता पढाइसके भएर त्यही कुरालाई चाहिँ तिमीहरूलाई चाहिँ के छ भन्दा क्रेडिट मार्केटिङतिर पनि लिएर आएर तर पढेर सकाइदिएँ ठिक छ क्रेडिट मार्केटिङ त मैले सकाएँ फटाफट पढेर
पहिला एक्चुअली पढाइसकेर त्यसो मार्केटिङ भयो डिपोजिटको ठाउँमा क्रेडिट थियो त्यही क्रेडिट लगाएर राखेको खासमा कहीँ चेन्ज भएको छ अदरवाइज यही कुराहरू छ डिपोजिट मार्केटिङ र क्रेडिट मार्केटिङ एउटै तरिकाले जान्छ तर अब इन्टरनल प्रोसिडियर चाहिँ अलिक फरक हुन्छ त्यही नै कुरा हो मार्केटिङ भनेको क्याम्पेनकै कुरा हो कस्टमरलाई लिएर आएर आफ्नो सर्भिस सेल गरेर उसलाई सेटिस्फाइड बनाउने कुरा नै हो र यही प्रोसेसमा चाहिँ हामीले चाहिँ यही 6P मोडलमा चाहिँ एक्सप्लेन गर्ने तिमीहरूलाई सजिलो बनेको 6वटा पी सम्झिनलाई त्यही अनुसार प्रडक्ट के हुन सक्छ क्रेडिटको प्रडक्ट डिपोजिटको प्रडक्ट प्लेस भनेको अब एउटै भइहाल्यो ब्रान्ड चाहिँ भइहाल्यो ब्रान्चकै लोकेसनको कुरा हो होइन पिपुल भने एउटै भइहाल्यो स्टाफ भइहाल्यो होइन त्यसपछि प्राइस भन्यो भने यतापट्टि इन्ट्रेस्ट दिने हो यतापट्टि इन्ट्रेस्ट लिने हो डिपोजिटरलाई चाहिँ इन्ट्रेस्ट दिने हो डिपोजिट अनि लोन होल्डरसँग इन्ट्रेस्ट लिने हो प्राइस पनि एउटै छ होइन प्रोसेस पनि एउटै नै हो यिनीहरूको त्यो भयो भने तिमीहरूलाई चाहिँ इजी होला भनेर यसरी मैले राख्ने ल यसरी नै हेर यसलाई है अब हामी क्रेडिट भ्यालुएसनतिर जान्छौँ अब यो क्रेडिट भ्यालुएसन ठ्याक्कै यसको वर्ड अनुसार हामीले बोन्ड भ्यालुएसन चाहिँ भ्यालुएसन गर्न पनि मिल्छ अब बोन्ड भ्यालुएसन गरेर अनि त्यसको प्राइसिङ हेर्ने गर्छौँ हामीले मार्केटमा अनि त्यसपछि त्यो मार्केटभन्दा भ्यालुएसन गरेको प्राइस बढी आयो भने किन्छौँ कम आयो भने बेच्छौँ त्यो भएको कारणले गर्दा त्यसरी चाहिँ हामीले बोन्ड भ्यालुएसन गरे जसरी गर्न नि सकिन्छ तै पनि अब यो क्रेडिट भ्यालुएसन यस्तो छ कि सेक्युरिटी लेखेको छ अनि भ्यालुएसन लेखेको छ कमा गरेर अनि त्यसपछि क्रेडिट सेक्युरिटी हो कि क्रेडिट भ्यालुएसन हो भन्ने कुरा नै यहाँ अलिकति के छ भने त्यो कन्फ्युजन छ त्यही भएर मैले चाहिँ यसलाई क्रेडिट भ्यालुएसन यति धेरै छ फेरि यहाँ गरे पनि छैन एक्जाममा त्यति आएको पनि छैन तिमीहरूको त्यही भएर मैले छोडेको तै पनि सर पढेर मैले निकालिसकेको छु भने सर एकचोटि पढेर यो पनि र अर्को कुरा चाहिँ सेक्युरिटी भ्यालुएसन पनि मैले थपिदिएको छु है तिमीहरूलाई मैले सेक्युरिटीमा टाइप्स अफ सेक्युरिटी पढाएँ अनि सेक्युरिटी भ्यालुएसन राखेको थिइनँ त्यतिखेर सेक्युरिटी भ्यालुएसन पनि अलिकति एक प्याराग्राफ मैले थपिदिएको छु कहिलेकाहीँ तिमीहरूलाई फेरि हाउ ब्याङ्क भ्यालुएट द सेक्युरिटी भनेर सोध्यो भने त्यो लेख्न होला भनेर त्यो पनि थपिदिएको छु हेर एकचोटि अब इन्डिपेन्डेन्ट भ्यालुएटरले भ्यालुएसन गर्छ सेक्युरिटी होइन कोल्याटरल भ्यालुएसन गर्दाखेरि चाहिँ उसले के कुरा हेर्छ भन्ने कुरा त्यहाँ मैले लेखिदिएको छु त्यो हेर है अब आज क्रेडिट भ्यालुएसनको चाहिँ यो प्राइसिङ जसरी क्रेडिटलाई प्राइसिङ गर्ने जसरी मैले यहाँ सर डिस्कसन गर्छु अब क्रेडिट भ्यालुएसन इज द मेथोडोलोजी एन्ड द प्रोसेस अफ डिटरमाइनिङ अफ एन एप्रोप्रिएट आस्किङ इन्ट्रेस्ट रेट फर अ लोन प्रोडक्ट एट द टाइम अफ ओरिजिनेटिङ execution and closure by a financial institution such as bank. यो भनेको चाहिँ के छ भने क्रेडिट भ्यालुएसन भनेको चाहिँ कति ब्याज लगाउने भनेर भ्यालुएसन गर्न खोज्ने हो एउटा प्रोस्पेक्टिभ क्लाइन्ट लोन लिन आयो त्यसलाई हामीले चाहिँ के छ भन्दाखेरि इभ्यालुएसन गर्नु पर्यो र त्यसलाई चाहिँ के छ भने उसको रिस्क लेभललाई हेरेर उसलाई चाहिँ तँलाई यति ब्याज लाग्छ भनेर भन्नु पर्यो त्यही कुरा हो यो चाहिँ के छ भने मेथोडोलोजी र प्रोसेस अफ डिटर्मिनेसन अफ द एप्रोप्रिएट आस्किङ इन्ट्रेस्ट रेट फर अ लोन प्रोडक्ट एट द टाइम अफ ओरिजिनेसन एक्जिक्युसन एन्ड क्लोजर बाई द के छ भने फाइनेन्सियल इन्स्टिट्युसन सच एज ब्याङ्क अब ओरिजिनेसन भनेको सुरुमा यति लाग्छ है भनेर भन्ने एक्जिक्युसन भनेको ब्याज लिने बेलाको कुरा हो हरेक महिना ब्याज लिनु पर्यो क्लोजर भनेको बेला कहिलेकाहीँ के छ भने अन टाइम पेमेन्ट हुन्छ सरी प्रिपेमेन्ट हुन्छ कहिलेकाहीँ के छ अन टाइम हुन्छ कहिले के छ भने पोस्ट पेमेन्ट होला कहिलेकाहीँ भाका नाग्ला त्यतिखेर पनि के छ भने रिस्क बढेको हुन्छ टाइममै भयो जुन सेड्युलमा भने त्यो सेड्युलमा ब्याङ्कले पनि प्लानिङ गरेर बसेको हुन्छ यो सेड्युलमा यति लोन चाहिँ के छ भने रिटायर हुँदैछ भन्ने
त्योभन्दा अगाडि हुँदाखेरि ब्याङ्कलाई टेन्सन हुन्छ, उसले फेरि नयाँ क्लाइन्ट खोज्नु पऱ्यो लगानी गर्न। त्योभन्दा पछाडि हुँदाखेरि पनि के हुन्छ भन्दाखेरि उसको चाहिँ क्रेडिट रिस्क बढ्छ। त्यो भनेको क्लोजरको टाइममा पनि त्यसले इम्प्याक्ट गर्छ कि मैले लोन क्लोजिङ गर्न गएको बेलामा टाइममा भयो त भयो, जुन टाइममा भनेको त्यही टाइममा। त्योभन्दा अगाडि भयो भने ब्याङ्कले चार्ज गर्छ, त्योभन्दा पछाडि भयो भने ब्याङ्कले चार्ज गर्छ। त्यो हुन्छ है, त्यो भनेको। अब द एक्स रेट is considered to be the rate that gives the value of the contract loan balance while discounting an expected cash flow generating in future by the loan contract. अब यसले भन्न खोजेको चाहिँ के छ भन्दाखेरि यो क्रेडिट भ्यालुएसन गर्दाखेरि यसको क्यास फ्लो हेर, त्यसपछि त्यो क्यास फ्लोलाई डिस्काउन्ट गरेर बोन्ड भ्यालुएसन गरेर चाहिँ गर्ने भने यसले हैन। अब मैले यहाँ त्यो कुरा नराखिकन थ्योरिटिकली मात्रै एक्सप्लेन गर्दै है। यसमा चाहिँ के छ भने कसरी बनाउने त एक्स रेट भन्ने कुरामा चाहिँ त्यस्तो रेट हुनुपर्छ जुनले चाहिँ अहिले बजारकोसँग चलेको ब्याज दर भ्यालु अफ द कन्ट्र्याक्ट लोन ब्यालेन्स वाइल डिस्काउन्टिङ द एक्सपेक्टेड क्यास फ्लो जेनेरेटिङ इन फ्युचर बाई द लोन कन्ट्र्याक्ट। त्यसले चाहिँ फ्युचरमा जेनेरेट गर्ने क्यास फ्लोलाई चाहिँ डिस्काउन्ट गर्दाखेरि प्रेजेन्ट भ्यालुमा ठ्याक्क आउने हुनुपर्छ भने हो यो त्यो है। अब त्यसको कन्सेप्ट पनि अलिकति डिस्कस गर्दा पनि हुन्छ। अब हामीले एउटा 15% हामीसँग के अहिले बजारमा ब्याज चलेको छ के इज इक्वल टु बोन्डको चाहिँ के छ भने कुपन रेट 10% छ, यसको भ्यालु कति होला भने यस्तै भ्यालुएसन गर्छ हैन, हो कि नै गरे भने अलिअलि बोन्ड भ्यालुएसन 10% कुपन रेट भएको बोन्डको चाहिँ 15% ब्याज भयो भने कति हुन्छ भ्यालुएसन भनेर। अब हामीले चाहिँ यहाँबाट भ्यालुएसन गरेर V0 निकाल्छौँ, तर वास्तवमा हुने कुरा चाहिँ के हुन्छ भने बजारमा पहिला V0 निस्किन्छ, P0 निस्किन्छ अनि बल्ल ब्याज निस्किन्छ। त्यो कुरा खालि थ्योरिटिकली उल्टे तरिकाले हामीले एनालिसिस भनिरहेछौँ। बजारमा बोन्ड लिस्टेड भए हुन्छ, बजारमा ब्याज बढ्दै गयो भने के हुन्छ भन्दाखेरि चाहिँ त्यो ब्याज दर बढ्दै गयो भनेको चाहिँ क्यापिटलको सप्लाई कम भयो भन्ने बुझिन्छ। क्यापिटलको सप्लाई कम भयो भन्ने बुझिन्छ। क्यापिटलको सप्लाई कम भनेको लिक्विडिटी कोहीसँग पनि छैन भनेको। त्यतिखेर बोन्ड बेच्न जाने भने कसैले किन्दैन र के हुन्छ सस्तोमा बेच्नुपर्छ। ब्याज दर बढ्यो भनेको लिक्विडिटीको सप्लाई कम छ भनेको, त्यो हो कारणले गर्दा बोन्डको भ्यालु घट्यो भने एउटा नयाँ के छ भन्दाखेरि बोन्डको भ्यालु निस्किन्छ, त्यसको आधारमा फेरि ब्याज कति भयो निकाल्न मिल्छ। त्यो हो कुरा। अझै एकचोटि म भन्छु यसलाई, तिमीले यतिको मात्र रफली भन्दाखेरि अलिकति बुझेन है जस्तो लाग्यो। यही कुरालाई यहाँ थ्योरिटिकली लिएर आएर हामीले जोड्छौँ कि हामीले के भन्छौँ यिल्डको र अनि त्यसपछि V0 र बढ्नको लागि के हुनु पर्यो ब्याज दर घट्नु पर्यो, के घट्नु पर्यो, यही कुरा पढाएको थियो। या के छ भने के बढ्यो भने के छ भने ब्याज दर बढ्यो भने V0 या भ्यालु अफ बोन्ड घट्छ भनेर हामीले भ्यालुएसन गरेर हेरेको थियो हैन। त्यो गराएको थियो नि। यो भनेको के हो त भन्दाखेरि थ्योरिटिकली हामीले यसरी निकाले पनि प्र्याक्टिकली के हुन्छ भने बजारमा लिक्विडिटी सप्लाई के छ भने कम भयो घट्यो। सब कोहीसँग पैसा छैन भने बोन्ड भएको मान्छेले बोन्ड पनि बेच्नु पर्यो नि हैन। बोन्ड बेच्दाखेरि त्यसको के छ भने डिमान्डै हुँदैन। त्यतिकै के हुन्छ भन्दाखेरि सप्लाई घट्यो भने ब्याज दर बढ्छ, ब्याज दर बढ्यो भने बोन्डको भ्यालु घट्छ। यसरी हुन्छ क्या यो। हामीले चाहिँ थ्योरिटिकली यति मात्र हेर्छौँ। यो लाइनको मात्र हेर्छौँ। ब्याज दर बढ्दा बोन्डको भ्यालु घट्छ, त्यसको रिलेसन उल्टे हुन्छ भनेर हेर्छौँ। तर अब हाम्रो चाहिँ के छ भन्दाखेरि प्र्याक्टिकली चाहिँ पहिला लिक्विडिटीको सप्लाई घट्छ, त्यो भनेको ब्याज दर बढ्ने हो। लिक्विडिटीको सप्लाई घटिसकेपछि कोहीसँग पैसा हुँदैन, कसैले डिमान्ड गर्दैन बोन्ड, अनि भएको मान्छेले बोन्ड बेच्नु पऱ्यो पैसा चाहेको कारणले गर्दा, अनि त्यसपछि सप्लाई साइड बोन्डको बढ्ने, डिमान्ड साइड बजारमा घट्ने हो भने बोन्डको प्राइस घट्छ। यो हो क्या यसको रिलेसन। त्यही कुरा यहाँ के छ नि यसले जोड्न खोजेको कुरा त्यही हो। हाम्रो के छ भने फाइनेन्सिङमा या फाइनेन्सियल पार्टमा क्यास फ्लो हुने पार्टमा फ्युचर एक्सपेक्टेड क्यास फ्लोलाई रिक्वायर रेट अफ रिटर्नले भनेको रिस्क एडजस्टेड रिक्वायर रेट अफ रिटर्न हो। त्यही हामीले रिस्क प्रिमियम प्राइम रेट तलपट्टि अलिअलि यहाँ फर्मुला जस्तो बनाएको छु मैले, त्यही कुरा हो। त्यसले चाहिँ के छ भने देयरफोर द ब्याङ्क शुड रिभाइज द लोन रेट एन्ड अदर एप्लिकेबल फिज एज पर द सिफ्ट इन द रिस्क लेभल अफ द पार्टिकुलर लोन। लोनको रिस्क लेभल हेरेर के गर्नुपर्छ भन्दाखेरि चाहिँ लोन रेट र एप्लिकेबल फिजहरू के गर्नुपर्छ भन्दाखेरि रिभाइज गर्दै जानुपर्छ, त्यो भनेको। अब ब्याङ्क एक्वायर्स फन्ड थ्रु द डिपोजिट बोरोइङ अनि त्यसपछि एन्टिक्विटी
recognizing the cost of each source and the resulting average cost of fund to the के छ भन्दाखेरि ब्याङ्क। अब ब्याङ्कले चाहिँ के गर्छ भने बोरोइङ गरेर त्यसपछि डिपोजिटबाट कुनै तरिकाबाट के छ भन्दाखेरि चाहिँ पैसा लिएर आउँछ र त्यसलाई त ब्याज दिनुपर्छ, त्यसको अपर्च्युनिटी कस्ट हुन्छ होइन, त्यो एउटा कुरा भयो। द के छ भन्दाखेरि चाहिँ त्यसले चाहिँ एभरेज कस्ट अफ फन्ड निकाल्छ। द फन्ड आर एलोकेटेड टु एसेट्स क्रिएटिङ एन एसेट्स मिक्स अफ अर्निङ एसेट्स सच एज लोन, नन अर्निङ एसेट्स सच एज ब्याङ्क प्रिमाइसेस। ब्याङ्कले त्यो पैसा लिएर आएर के गर्छ भने ब्याङ्क प्रिमाइसेस पनि बनाउँछ, आफ्नै ब्याङ्कको प्रिमाइसेस पनि बनाउँछ, त्यो नन अर्निङ एसेट्समा पनि लगानी गर्छ र अर्निङ एसेट्स लोन या के छ भन्दाखेरि अरू अर्निङ एसेट्सहरू लोन बाहेक अरू अर्निङ एसेट्सहरू सेयर डिभेन्चर अरू कम्पनीको किन्ने होइन, गभर्मेन्ट सेक्युरिटिजहरू किन्ने गर्न सक्छ, त्यो गर्न सक्छ। त्यो दुइटै कुराको के छ भन्दाखेरि इफेक्ट हामीले यहाँ हेर्नुपर्छ। यो नन अर्निङ एसेट्सको पनि कस्ट त लाग्छ, त्यसको कस्ट पनि यहाँ के गर्नुपर्छ भन्दाखेरि पहिलो कस्ट भनेको के छ, पहिलो कस्ट भनेको यो डिपोजिटबाट आएकोलाई ब्याज दिने हो, अनि अर्को भनेको त्यो अपरेटिङ गर्दा इन्टरमिडिएसन कस्ट हो कि यसले जोड्न लागेको कुरा त्यो। पहिलो कस्ट भनेको ब्याजको कुरा भयो होइन, उनीहरूले जति फन्ड लिएर आएछन् बोरोइङ गरेर होला या डिपोजिटबाट होला, सेन्ट्रल ब्याङ्कबाट बोरो गरेर होला, इन्टर ब्याङ्कबाट बोरो गरेर होला, आफैले बोन्ड जारी गरेर होला, सर्टिफिकेट अफ डिपोजिट जारी गरेर होला या डिपोजिट कलेक्ट गरेर होला, कसरी पैसा ल्याएछन् त्यसमा ब्याज दिनु पऱ्यो। पहिलो कस्ट त त्यो लाग्यो फर्स्टमा होइन, लोनलाई भ्यालुएसन गर्दा त्यसरी जानुपर्छ कि। अनि दोस्रो भनेको उसले त के छ त्यो पैसा लिएर नन अर्निङ एसेट्समा पनि लगानी गरेर हुन्छ, किनकि सर्भिस इन्टरमिडिएसन गर्नको लागि ठाउँ चाहियो, त्यसको कस्ट लाग्छ होइन। अब स्टाफहरू पनि आएका हुन्छन्, स्टाफको कस्ट पनि होला, ती सबै कुराहरूलाई हेरेर के छ भन्दाखेरि ती कस्टहरूलाई पनि एड गर्नु पऱ्यो भन्ने कुरा हो। त्यो त्यही तलपट्टि हामीले अझै हेर्छौँ। द प्राइस द्याट द कस्टमर आर चार्ज फर द युज अफ एन अर्निङ एसेट्स रिप्रेजेन्ट द सम अफ द कस्ट अफ द ब्याङ्क fund the administrative cost, example salary, compensation for non earning assets and other cost। अघि मैले भने यहाँ के छ एउटा डिपोजिटरलाई दिने ब्याज, अरू के छ भने ब्याङ्कको बिल्डिङ बनायो त्यसको पनि कस्ट कोबाट उठाउने हो, त्यही लोन लगानी गरेबाट उठाउने हो। अनि त्यसपछि के छ भने स्यालेरीहरू कम्पेन्सेसनहरू एभरेजमा त्यसलाई पनि रिकभर गर्ने त हुनु पऱ्यो, अझै नाफा पनि चाहिन्छ होइन। ती सबै कुराहरू त्यहाँ के हुनु पऱ्यो, इन्कर्पोरेट हुनु पऱ्यो। द प्राइस इन्ट्रेस्ट रेट अफ द लोन इज determined by the true cost of the loan to the bank base rate plus profit and risk premium for the bank service and acceptance of the risk। अब यहाँ एउटा ट्रु कस्ट हामीले निकाल्यौँ माथिबाट, टोटल कस्ट यति लाग्दो रहेछ भनेर। त्यो कस्टमा चाहिँ के छ भन्दाखेरि चाहिँ अब कुनै पनि ब्याङ्कले प्रफिट पनि कमाउनु खोज्छ, टार्गेट प्रफिट पनि हुन्छ, त्यो प्रफिट पनि त्यसमा जोड्नु पऱ्यो। अनि त्यसपछि के रिस्क प्रिमियमहरू भनेको लोन लस पनि हुन्छ, 2% 3% लोन लस पनि हुन्छ। एकछिन है, मैले 1 मिनट लिएँ। ती कुराहरू अब यहाँ बरोलाई दिने कस्ट, इन्ट्रेस्ट कस्ट, सर्भिस गरे बाबतको सर्भिसिङ कस्ट, प्रफिट र रिस्क प्रिमियम भनेको चाहिँ केही न केही, रिस्क प्रिमियम चाहिँ के छ भन्दाखेरि केही न केही रिस्क प्रिमियम पनि हुन्छ। एकछिन फेरि डिस्टर्ब भयो। रिस्क प्रिमियम भनेको चाहिँ यो रिस्क प्रिमियम भनेको चाहिँ केही न केही 1-2% लोन लस हुन्छ, त्यत्रो लगानी गर्दाखेरि 1-2%, 2%, 3%, त्यसलाई पनि कभर गर्नु पर्यो। लोन लस भए पनि ब्याङ्क त सर्भाइभ गर्नु पर्यो नि। ती सबै कुराहरूलाई राखेर के छ भन्दाखेरि ब्याङ्कको रेट डिफाइन गर्नुपर्छ भन्ने कुरा हो। द कम्पोनेन्ट अफ ट्रु कस्ट अफ अ लोन आर, यो लोनको चाहिँ के छ भन्दाखेरि चाहिँ ट्रु कस्टहरू भनेको चाहिँ इन्ट्रेस्ट एक्सपेन्सेस, कति इन्ट्रेस्ट एक्सपेन्सेस हुन्छ, अनि त्यसपछि एडमिनिस्ट्रेटिभ कस्ट कति लाग्छ, ल्यान्ड के छ भन्दाखेरि चाहिँ डिप्रिसिएसन कस्ट होला,
ब्याङ्क प्रिमाइसेसको, त्यसपछि स्टाफको कस्ट होला, रेन्ट होला होइन, स्टेसनरी कस्टहरू होला, अनि त्यसपछि मसिनरी कस्टहरू होला, के कस्ट हुन्छ, टेक्निकल नन टेक्निकल सबै एडमिनिस्ट्रेटिभ कस्टहरू भयो, सर्भिस कस्टहरू भयो। र अनि कस्ट अफ क्यापिटल, हुन त इन्ट्रेस्ट एक्सपेन्सेस भनेको र कस्ट अफ क्यापिटल भनेको एउटै हो है। कस्ट अफ क्यापिटल इन्ट्रेस्ट एक्सपेन्सेस भनेको प्योर इन्ट्रेस्ट मात्र भयो, कस्ट अफ क्यापिटल भनेको अरू पनि होला होइन, इन्सुरेन्स गर्नु पर्ला, अरू के गर्नु पर्ला, लिएर आएको इन्सुरेन्स कस्ट पनि लाग्छ, डिपोजिटरको चाहिँ इन्सुरेन्स गरिदिनुपर्छ, ती कस्टहरू होला, सबै ओभरअल कस्ट अफ क्यापिटल भनेको त्यो। कस्ट अफ क्यापिटल भनेको इक्विटी होल्डरलाई पनि त डिभिडेन्ड त दिनु पऱ्यो, ती कुराहरू है। यी कम्पोनेन्टहरूले के गर्छ भन्दाखेरि चाहिँ ट्रु कस्ट निकाल्छ फर्स्टमा। दिज 3 कम्पोनेन्ट एड अप टु द ब्याङ्क बेस रेट। ब्याङ्कले बेस रेट बनाए हुन्छ नि, त्यो बेस रेटमा यो 3टा कुरा हुन्छ, उसको चाहिँ लाग्ने इन्ट्रेस्ट एक्सपेन्सेस, अनि त्यसपछि एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, अनि त्यसपछि के छ भन्दाखेरि लोन होल्डरलाई, बोन्ड होल्डरलाई, अनि त्यसपछि सेयर होल्डरलाई डिभिडेन्ड इन्ट्रेस्टहरू, अरू सर्भिसेसहरू, इन्सुरेन्सहरू के तिर्नुपर्ने छ त्यो तिर्ने, ती 3टा कस्टहरू चाहिँ यसमा इन्कर्पोरेट गरेर बेस रेटहरू बनेको हुन्छ ब्याङ्कको। यो बेस रेट लिँदाखेरि नि उसलाई चाहिँ फाइदा हुन्छ, नहुने होइन। उसले त्यहाँ के छ भने एउटा सर्टेन अब कस्ट अफ इक्विटी, कस्ट अफ क्यापिटलमा कस्ट अफ इक्विटी आएर डिभिडेन्ड चाहिँ के छ भने 20% दिनुपर्छ भन्ने एजम्सन छ उसको भने, त्यो पनि त्यसमा कभर भएको हुन्छ, नभएको हुने भन्ने हुँदैन। त्यही पनि अब फेरि के छ भने त्यति हुँदाहुँदै पनि फेरि के हुन्छ, लोन लस पनि हुनसक्छ, त्यसलाई पनि हामीले रिकभर गर्ने गरी प्रिमियम बनाउनुपर्छ। त के छ भने प्राइमरी रिस्क अफ मेकिङ लोन इज रिपेमेन्ट रिस्क, which is measurable possibility that the borrower will not repay the obligation is an agreed। उसले चाहिँ रिपेमेन्ट रिस्क र डिफल्ट रिस्क हुन्छ त्यहाँ, त्यो रिस्कलाई पनि के गर्नुपर्छ भने इन्कर्पोरेट गर्नुपर्छ, त्यसलाई पनि कस्टमा राख्नुपर्छ भन्ने कुरा हो। यति कस्टले चाहिँ प्राइमरी डिफाइन हुन्छ। त्यसपछि के छ भने पार्टिकुलर मान्छेलाई इभ्यालुएसन गर्नु पर्यो, पार्टिकुलर के छ भने कस्टमरलाई, बिजनेसलाई इभ्यालुएसन गर्नु पर्यो जसले लोन लिन आएछ होइन, उसले दिने सेक्युरिटीको कुरा होला, उसले अर्निङ गर्न सक्ने कपेसिटीको कुरा होला, उसले चाहिँ ब्याङ्कसँग गरेको कारोबारको कुरा होला, उसको चाहिँ के छ भने क्यास फ्लो जेनेरेसनको स्थिति होला, त्यो सबै हेरेर के गर्नु पर्यो भन्दाखेरि चाहिँ ब्याङ्कले के छ उसको चाहिँ रिस्क फ्याक्टर कति हुन्छ त्यो आधारमा रिस्क प्रिमियम जेनेरेट गर्न खोज्नु पर्यो। अ गुड लेन्डिङ डिसिजन इज वान द्याट मिनिमाइज द रिपेमेन्ट रिस्क, रिपेमेन्ट रिस्कलाई मिनिमाइज गर्छ। The prices a borrower must pay to the bank for assessing and the accepting this risk is called the risk premium। अब ब्याङ्कले केही न केही रिस्क लिएर लगानी गरेको हुन्छ, त्यो कारणले गर्दा उसले चाहिँ बेस रेटमा केही रिस्क प्रिमियम थपेर लिन खोज्छ, त्यो भनेको। सिन्स पास्ट पर्फर्मेन्स अफ अ सेक्टर, इन्डस्ट्री or company is the strong indicator for future performance, risk premium are generally based on the historical quantifiable amount of losses in that category। कतिले लोन लस भइरहेछ त पार्टिकुलर क्याटेगोरीमा भन्ने कुरा। एग्रिकल्चर लोनमा 5%ले लस भयो, एकदम ठुलो हो यो, त्यो हो भने बेस रेट 8% छ भने त्यसमा 5 जोडेर बल्ल लगाउनु पर्यो, त्यो 8% मा नि के छ भने ब्याङ्क प्रफिटमै छ चाहिँ नभए नि प्रफिटको कुरा पनि छ। कस्ट अफ क्यापिटल भनेको डिभिडेन्ड पे गर्ने कुरा पनि त्यहाँ आउँछ होइन। अब के छ 5% त्यो सेक्टरमा लगानी गरेपछि डिफल्ट हुन्छ भने लाग्छ ब्याङ्कलाई, त्यसको कस्ट त जोड्नु पर्यो, ओभरअलबाट त्यहीँबाट उठाउने हो त्यो कुरा। 5% जोडेर यसलाई के गर्नु पर्यो भन्दाखेरि चाहिँ 13% चार्ज गर्नु पर्यो, यसरी चार्ज गर्ने हो यसले भन्न खोजेको त्यो। जेनरली बेस्ड अन द हिस्टोरिकल यो भइहाल्यो। त्यस कारणले प्राइस अफ द लोन इन्ट्रेस्ट रेट चार्ज चाहिँ के हुन्छ भने बेस रेट प्लस रिस्क प्रिमियम गरेर एडजस्ट गर्ने हो। मैले त्यही भने नि 8% चाहिँ बेस रेट छ, 5% चाहिँ के छ भने रिस्क प्रिमियम छ भने 13% चाहिँ के गर्नु पर्यो भने त्यसलाई ब्याज लगाउनु पर्यो, त्यो भने। अब लोन प्राइसिङ इज नट एक्ज्याक्ट साइन्स बट एडजस्टेड बाई भेरियस क्वालिटेटिभ एज वेल एज क्वान्टिटेटिभ भेरिएबल्स एफेक्टिङ डिमान्ड एन्ड सप्लाई अफ द फन्ड। दिज आर सेभरल मेथड्स अफ क्यालकुलेटिङ लोन प्राइसेस भनेर तलपट्टि हामीले अरू प्राइसिङको कुराहरू पनि अलिअलि गरेका छौँ यहाँ। अब प्राइसिङ मेथडमा चाहिँ के छ भन्दाखेरि एउटा फिक्स रेट छ, ब्याङ्कको फिक्स रेट पनि हुनसक्छ। लोन इज फिक्स्ड इन्ट्रेस्ट रेट विच इज नेगोसिएट एट द ओरिजिनेसन, द रेट रिमेन्स फिक्स अन्टिल म्याच्युरिटी। 10% भनेर राखेको छ भने यो फिक्स रेट छ भने बजारमा ब्याजहरू बढ्यो पनि घट्यो भने फिक्स 10% नै हुने भन्ने हुन्छ। जेनरली बोन्डहरू
ब्याङ्कले के छ भने जारी गरेको छ भने उसले ब्याज दिने बेलामा फिक्स हुन सक्छ। अब लिने बेलामा चाहिँ जेनरली ब्याङ्कले के छ भन्दाखेरि एकदमै ट्रस्टेड छ भने त्यतिखेर चाहिँ के छ भन्दाखेरि चाहिँ फिक्स पनि हुनसक्छ कुनै कन्डिसनमा, तर फिक्स हुँदाखेरि महँगै लिन्छ। कहिलेकाहीँ लोयर क्याप र अप्पर क्याप र फ्लोर लाउँछ त्यो सँगसँगै। एउटा फिक्स रेट भनौँ न यो, तर धेरै जसो भेरिएबल नै हुन्छ। सर्ट रनको लागि फिक्स रेट हुन्छ। भेरिएबल रेट भनेको के छ डिपेन्डिङ अपन दि डिमान्ड एन्ड सप्लाई अफ द फन्ड। ब्याज दर सस्तो भएको बेलामा लोन पनि सस्तो हुन्छ, महँगो भएको बेलामा महँगो हुन्छ, त्यो भनेको। प्राइम रेट भनेको चाहिँ रिलेटिभली लो रेट अफर टु द हाइली अनर्ड क्लाइन्ट फर अ ट्र्याक रेकर्ड। एकदमै के छ भने रिस्क फ्री रेट हो यो चाहिँ ब्याङ्कको लागि। यसलाई लगानी गर्दा यसले स्योर तिर्छ भन्ने खालकोमा, कुनै पनि रिस्क नभएको लोनहरू। अब जेनरल रेट भनेको के छ भने बरोवरहरू जेनरल बरोवरलाई लगाउने रेट। यो चाहिँ के छ भने युजली हायर देन दि प्राइम रेट। प्राइम रेट नै 1% 2% थपेर जेनरल रेट बनाउँछ। क्याप्स एन्ड फ्लोर्स भनेको चाहिँ के छ नि भेरिएबल रेट हो, तर के छ भन्दाखेरि चाहिँ 20% भइदियो भने के गर्ने, लोन होल्डरलाई त समस्या पर्छ नि। 10% लगेको त्यो त गर्नु भएन। त्यही भएर 14% र अघि मैले भने जस्तै 14% र 8% को बिचमा गर्ने। घट्यो भने 8 भन्दा मुनि घट्दा नि घट्दैन, बढ्यो भने 14 भन्दा माथि जाँदा नि जाँदैन भनेर के छ भने यो लिमिट बनाएको फर लोन एक्सटेन्डेड एट द भेरिएबल रेट। क्याप इज एन अप्पर लिमिट र फ्लोर इज द लोयर लिमिट। त्यही कुरा हो। अब प्राइम टाइम्स यो के छ भने द स्पेशल रेट इज अ नम्बर अफ टाइम ग्रेटर देन द प्राइम रेट। इफ द के छ भने म्याचुरिटी अफ लोन इज इन्क्रिजेस अर डिक्रिजेस दिस रेट विल अल्सो बी इन्क्रिज अर डिक्रिज इन अ मल्टिपल। यो चाहिँ के छ भने प्राइम रेट 1 वर्षको लागि भनेर डिफाइन गर्यो। 1 इयरको लागि 1 इयरको लोन हो भने 8%। अदरवाइज अब इयर बढ्दै जाँदाखेरि चाहिँ 1 प्लस के छ भने 8% प्लस अब यो टाइम बढे अनुसारको 2 इयर हो भने इन्टु 0.8। यसरी चाहिँ के छ भने एउटा मोडल हो यो, मैले आफै बनाइदिएको हाइपोथेटिकल मोडल हो। टाइम बढ्दै जाँदाखेरि चाहिँ के छ भने कति लाग्छ त ब्याज तपाईँहरूको, मलाई कति ब्याज चार्ज गर्नुहुन्छ भने कति टाइम लिनुहुन्छ तपाईँको चाहिँ जति प्राइम रेट छ हाम्रो त्यो रेटको 1.25 टाइम हुन्छ भनिदियो भने 1 वर्ष भए 1.25 ले थप्यो, अनि त्यसपछि 2 वर्ष भए त्यही अनुसार 1.25 ले थप्यो। त्यसरी चाहिँ ग्रोथ हुन्छ। प्राइम टाइम भनेको त्यो अ नम्बर अफ टाइम ग्रेटर देन दि प्राइम रेट। प्राइम रेट भन्दा कति टाइमले बढ्यो हुन्छ त भनेको हो त्यो, अनि प्राइम रेटसँग एसोसिएटेड भएर बनाएको एउटा मोडल हो। अनि त्यसपछि रेट अन अदर बेसिस द इन्ट्रेस्ट रेट क्यान बी डिटरमाइन अन द बेसिस अफ द करन्ट इन्ट्रेस्ट रेट, डेब्ट इन्स्ट्रुमेन्ट र द रिजनल इन्डेक्स अफ चेन्ज इन द प्राइस, इन्ट्रेस्ट प्राइस। त्यो भेरिएबल रेट बनाउँदाखेरि के कुरा, लिबोर रेटको कुरा गरेको थिएँ मैले होइन। टी बिल रेट प्लस 4% यस्तो बनाउने भने हो। यसरी चाहिँ के छ भन्दाखेरि चाहिँ अन्त रेट इज सिमिलर टु द प्राइम रेट एक्सेप्ट द्याट द बेस इज अ डिफ्रेन्ट रेट क्यान बी लोयर अर हायर देन द प्राइम रेट। इक्जाम्पल इन्क्लुडिङ द रिजनल इन्डेक्स अर द मार्केट इन्डेक्स रेट सच एज द सिडी रेट भनेको छ, त्यो मैले यहाँ भनेको कुरा। ब्याङ्कको सिडी रेट भन्दा सर्टिफिकेट अफ डिपोजिट रेटबाट के छ भन्दाखेरि चाहिँ त्यसमा चाहिँ 5% ले जोड्ने भन्यो। बजारमा के छ या त्यही ब्याङ्कले चाहिँ सिडीमा कति रेट लगाइरहेछ, उसले डिपोजिटलाई सर्टिफिकेट अफ डिपोजिटमा उसले चाहिँ कति पर्सेन्ट लगाइरहेछ, उसले 7% लगाइरहेछ भने त्यसमा 5% जोडेर 12% हुन्छ। यसरी पनि गर्न सकिन्छ भन्ने कुरा। अब अझै अरू कुरा छ, विदाउट इन्ट्रेस्ट पनि गर्न सकिन्छ अरे। विदाउट इन्ट्रेस्ट गर्ने भनेको चाहिँ हुनसक्छ के छ भन्दाखेरि प्राइसिङ मेथड कम्पेन्सेटिङ ब्यालेन्स। कम्पेन्सेटिङ ब्यालेन्स माग्यो भने त्यसले पनि के गर्छ, प्राइसिङमा केही इम्प्याक्ट गर्छ। लोन लिन गएको 10% तिमीले आफै जम्मा गर्नुपर्छ भन्थ्यो। म 1 करोड लोन लिन गएको, ल पहिला 10 लाख रुपियाँ लिएर यहाँ जम्मा गर भन्यो। 12% हो ब्याज त, तर 10 लाख रुपियाँ आफ्नो हो नि त। 90 लाखमा मैले 12% तिरिरहेको छु। 90 लाख मैले ल्याएको छु, 10 लाख आफै जोड्यायो, 12% 1 करोडको मैले तिरिरहेको छु। त्यो भनेको कम्पेन्सेटिङ ब्यालेन्स भनेको सुरुमा केही पर्सेन्ट 10% भन्यो भने 10% लगाएर आफूले जम्मा गर्नु पर्यो लोन होल्डरले, लोन लिनेले। त्यो गर्दाखेरि के हुन्छ, देखिएको कोटेड इन्ट्रेस्ट रेट अलिकति बढ्न जान्छ। त्यो भएपछि
किन 10% त आफ्नै पैसा होइन, ब्याजहरू देखिया छ सबै टोटल लोनको हो त्यो, टोटल लोनको ब्याज तिर्नुपर्छ। सामा त 10% तिर्नु पर्दैन, 90 लाखै तिर्ने हो, तर 12% ब्याज 1 करोडमा तिर्ने हो, 90 लाख मात्रै पायो, 10 लाख त आफै जम्मा गरेर 1 करोड पायो नि होइन। त्यसरी चाहिँ त्यसले पनि इम्प्याक्ट गर्छ, त्यो भन्न खोजेको। फिज चार्जहरू, अब ब्याङ्कले चाहिँ के गर्छ, फी लगाउँछ, चार्ज लगाउँछ, प्रोसेसिङ फी हुन्छ, चार्ज हुन्छ, त्यसले पनि के गर्छ भन्दाखेरि क्रेडिटको प्राइसलाई डिफाइन गर्छ। त्यसरी चाहिँ के छ भन्दाखेरि ब्याङ्कले चाहिँ क्रेडिटको इन्ट्रेस्ट रेट डिफाइन गर्ने या भ्यालुएसन गर्ने, पर्टिकुलर क्रेडिट होल्डरको भ्यालुएसन गरेर या इभ्यालुएसन गरेर त्यसलाई कति ब्याज लगाउने भनेर यी डिफ्रेन्ट भेरिएबलहरूबाट चाहिँ आइडेन्टिफाई गर्ने प्रयास गर्छ। सक्यो, केही छ? निशा केही छ भने भन। No, sir.